आज संसदमै साहित त्यस ट्रस्टको अध्यक्ष वा उपप्रधानमन्त्रीज्यूले बोल्नुभयो, संसदलाई नै जानकारी गराउनु होला, गराउनुभयो होला, मलाई त्यस्तो लाग्छ। त्यसैले नेपाल ट्रस्टको एउटा मात्रै सम्पत्ति गोकर्ण रिसोर्ट होइन, धेरै ठाउँमा छन् र व्यवसायीहरूलाई प्रोत्साहन गर्ने सरकारको नीति छ, तर सरकारको सम्पत्ति कसैलाई अनधिकृत दोहन गर्ने छुट छैन। सरकारी नियम कानुन व्यवस्था सबै कुराको प्रक्रिया र आर्थिक प्रबन्धहरूलाई समेत मध्यनजर राखेर त्यो भएको छ, त्यति नै हो। त्यो तपाईँले जोड्ने त जोड्नु पनि यहाँ के अरे गोकर्ण रिसोर्टको कुरा, काठमाडौँ प्लाजा अन्त धेरै ठाउँमा छन् नि, यो थुप्रै हजार रोपनी छ उसित, र ती जमिनहरूको व्यवसायीहरूले धेरै ठाउँमा लिएका छन्, कतिपयको त्यसको लिँदा पनि त्यसको प्रक्रिया पुगेको होला, कतिको म्याद थप्नुपर्ने कुरा होला, कतिको नवीकरण गर्नुपर्ने कुरा होला, कतिको संशोधन गर्नुपर्ने कुरा होला। त्यसैले यो देशमा अर्को केही नभए जस्तै त्यही एउटा गोकर्ण रिसोर्ट र नेपाल ट्रस्टको पनि त्यो मात्रै चाहिँ छैन, अन्त पनि हेर्नुहोस्। हामीले भन्छौँ, दावा साथ भन्छौँ, सरकारले गरेको निर्णयमा कानुन नियमावली जे व्यवस्था छ आर्थिक विषयहरू त्यसलाई उल्लङ्घन गरेर केही पनि हुँदैन, भएको पनि छैन। र संसदमै सायद प्रश्न उठाउनु भएको थियो, के अरे संसदमै जवाफ दिने कुरा भएपछि त्यो कुरा पनि त्यहीँ धेरै कुराहरू होला, पहिलाको प्रोभिजन के थियो, अहिले के छ, पहिला कति तिर्थ्यो, अब कति तिर्छ, पहिला कसरी सम्झौता भएको थियो, अहिले कसरी भएको छ, यी सबै कुराहरू त आइहाल्छन् नि। त्यसो भए मान्छेले त लगानी गर्छ नि त, तपाईँले घर बनाउँदा बनाउँदै ऋण पुगेन भने परियोजना सिधेन बाँकी सिधै ऋण लिनका निम्ति बैङ्क जानु पर्ला नि, तपाईँको सम्झौतै सिधिन आँटो एक महिनापछि तपाईँको सम्झौतै छैन, त्यो स्वामित्वमै तपाईँकोमा रहँदैन भने बैङ्कले तपाईँलाई कसरी ऋण दिन्छ र इन्भेस्ट गर्नुहुन्छ, त्यो पनि होला नि त कुरा। त्यसैले कसलाई दिनु पर्थ्यो वा पर्दैन थियो त्यसमा बेग्लै आग्रह छ भने मेरो भन्नु केही छैन, होइन, तर नियम कानुन प्रक्रिया विधि आर्थिक नियमावली कुराको शुद्धता छ कि छैन भनेर प्रश्न उठाउनुहुन्छ भने तपाईँहरूले काफी रूपमा अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, यसमा केही पनि ठुलो समस्या छैन, कुनै ठुलो समस्या भए जस्तो मलाई लाग्दैन। यदि तपाईँहरू फेरि चाहनुहुन्छ भने नेक्स्ट बैठक आउनुहोस्, म सम्पूर्ण हिजोका प्रोभिजनदेखि आजका प्रोभिजनसम्मको कुरा सबै राखिदिन सक्छु, तर आज सायद संसदमै राष्ट्रिय सभामै त्यो कुरा भयो होला भन्ने मेरो विश्वास छ, त्यहाँ कुरा उठेको थियो र त्यहाँ जवाफ दिनु सरकारको दायित्व र कर्तव्यभित्र पर्छ। अब कुनै अर्कोलाई चाहिएको थियो, अर्कोले लिइदिइहाल्यो भने चाहिँ त्यसमा पिरपर्या भयो त अब के गर्न सकिन्छ, अब पर्खिनुहोस् भन्नुहोस् उसलाई, अब अर्को 25-30 वर्ष, अब 2700 रोपनीको आना तिता हिसाब गरिरहेछ, छ नि त त्यहाँ पनि, तर उसले कति भोगचलन गरिरहेछ खासमा भन्ने कुरा चाहिँ, कति चाहिँ व्यावसायिक प्रयोजनमा लिएर आएको छ भन्ने कुरा चाहिँ आएको छ, ती कुराहरू पनि छैनन् होला। त्यसो भएको हुनाले तपाईँहरूलाई मैले अस्ति पनि आग्रह गरेका थिएँ, तथ्य एउटा भोइस एउटाको मात्रै राखेर जर्नलिजम नगर्नुहोस्। आज संसदमा जे बोल्नुभयो होला, मेरो विश्वास छ आज बोल्ने कुरा थियो उपप्रधानमन्त्रीज्यूले, त्यो बोलेको कुरा पनि राखिदिनु नि त, तपाईँले 3 पेज छाप्या जति, उहाँले पनि त 15 मिनट लाएर बोल्नुभयो भने 1 पेज होला, छाप्दिनु नि त त्यसो भए, त्यो चाहिँ छाप्न किन नहुने, सरकारको पनि त भइरहनु पऱ्यो नि। त्यसैले वान साइडेड मात्रै कुरा नलैजाउँ, गल्ती भएको छ भने त त्यो पिन पोइन्ट गर्नुहोस्, पोइन्ट आउट गर्नुहोस्। त्यो कुराको निम्ति त कैयौँ चिजहरू सरकारले एकदम चाहिँ काहीँ चुकेकै रहेछ भने त त्यो कुरा सुनिहाल्छ नि, हाम्रो भनाइ त्यो हो। त्यसैले लस कति भयो, उसको रोजगारीको अवस्था कस्तो छ, अरू ट्याक्सेसनहरू अरू कति तिर्नुपर्छ, रोपनीको मात्रै हिसाब गर्दै हुनुहुन्छ कि उसले अरू पैसा पनि तिरिरहेको छ, त्यो चाहिँ पनि छ, हेर्नु पऱ्यो नि त, अरू पैसा पनि तिरे होला नि, रोपनीको मात्रै होला,
त्यहाँ लगानी गरिसकेपछि त्यसबाट आम्दानी भएको चिजको पनि त सरकारी राजस्वमा केही न केही आएको होला, त्यसले के बेनिफिट दिइरहेको छ कि चाहिँ बन्द गर्नु पर्यो त्यो भन्न खोजेको भने मेरो के भन्नु र त्यो गोकाएन भन्ने बन्द गरिदिउँ बेकारको 400 कर्मचारीलाई के गरे त्यसका कर्मचारी मजदुरहरू के छन् किन तलब दिने यो काम छैन भिजिट नेपाल पनि केलाई चाहियो र घर घर ल्याएर पाउने राख्नु भयो यही हो भने मेरो भन्नु केही छैन होइन भने त्यहाँ जे आउँछ सरकारको पनि कुरा राखिदिनुहोस् न मैले आज यस विषयमा डकुमेन्ट लगाएको छैन पऱ्यो भने म सबै तपाईँहरूलाई राख्न सक्छु मैले यति मात्रै भने होइन त्यहाँभन्दा अरू मैले भन्नुपर्ने छैन धन्यवाद।